स्वागत छ तपाईहरुलाई हाम्रो वेबयात्री च्यानलमा। आज हामी यो नारायणथानको शिवपुरीमा आइपुगेका छौं। यो ठाउँमा तपाईहरुले देख्न सक्नुहुन्छ कि ध्यान केन्द्र छ। ध्यान केन्द्रमा चाहिँ विभिन्न प्रोग्रामहरु हुन्छ र यहाँ यो ठाउँ माथि जंगलतिर अथवा शिवपुरी डाँडातिर चाहिँ हाइकिङ पनि आउने अहिले एकदम बढेको छ। तपाईहरु पनि यो ठाउँमा आउन सक्नुहुन्छ र यहाँ घुम्न सक्नुहुन्छ। ओके, धन्यवाद।
छ।